पीडीएसएस वातावरण संस्था तथा हिमालयन वातावरण संरक्षण प्रणाली र टोखा नगरपालिका वडा नम्बर 7 को आयोजनामा वातावरणीय जनचेतनामूलक सरसफाई कार्यक्रम सम्पन्न भएको छ। टोखा नगरपालिका वडा नम्बर 7 को बाटो छेउछाउ तथा पार्कमा सरसफाई कार्यक्रम सञ्चालन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। फोहोर मैलाको उचित व्यवस्थापन संस्थागत अभियान स्लोगन राखिएको उक्त कार्यक्रममा लायन्स क्लब अफ काठमाडौँ अलौकिकको पनि संस्थागत सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै पीडीएसएस वातावरण संस्थाका अध्यक्ष कृष्ण प्रसाद पौडेलले आफूहरूले विगत केही समयदेखि हरियाली काठमाडौँको परिकल्पना गरी सडक छेउछाउमा बोट बिरुवा रोपी त्यसको संरक्षण गर्दै आइरहेको बताउनुभयो। पौडेलले बोट बिरुवा रोपिसकेपछि त्यसको संरक्षण गर्न संस्थाले मात्र नभई हरेक समुदायले सहयोग पुर्याउनु पर्ने बताउनुभयो। आफूहरूले विगत लामो समयदेखि वातावरण संरक्षणको लागि सडक छेउछाउमा तथा पार्कहरूमा रुख बिरुवा रोपी त्यसको संरक्षण गरिरहेको र हरेक समुदायले आफू स्वस्थ हुन आफ्नो घर वरपर सम्भव भएसम्म बोट बिरुवा रोप्नुपर्नेमा उहाँले जोड दिनुभयो। र हामीले प्लान्टेसन मात्रै होइन हाम्रो कन्सेप्ट एउटा के क्रिएसन भएको छ यो काठमाडौँमा अभियान हो सेफ ल्यान्ड साइजमा चाहिँ रुखहरू क्षेत्र तत्र छरेर हाँगाले नाङ्गो तारहरू छोएर जोखिमहरू पनि नबढोस् गाडीहरू दुर्घटनामा नहोस् झुरी बतास ठाउँमा हाँगा लटेर मानवीय क्षेत्र नहोस् भनेर हामी बढी चिन्तित र मेयरहरूसँग साथमासँग तथा वडा अध्यक्षहरूसँग विभिन्न सहकारी गरेर आज दालगौडा चोकमा आज आइपुगेको छ। त्यो दालगौडा चोकमा चाहिँ अध्यक्षज्यूले चाहिँ पिडिएसएसको काम देखेर बोलाउनु भएको छ। विश्वले चिन्ने एउटा सम्पदाको सहर काठमाडौँ जहाँ हरियालीको चाहिँ एकदम कम छ, त्यहाँ अहिले कन्क्रिट सहरको रूपमा परिणत भएर ठुला ठुला महलहरू बिल्डिङ छ, तर उनीहरूले फार एरिया छोडेर त्यसमा आफ्नो अगाडि भूमिकाहरू गर्न छोडेको छ, त्यसको चाहिँ हामी चिन्तित छौँ। यस्तै हिमालयन वातावरण संरक्षण प्रणालीका अध्यक्ष भूपाल आचार्यले ग्लोबल वार्मिङका कारण विश्वले थुप्रै समस्याहरू झेल्नु परिरहेको यो विषम परिस्थितिमा यसरी बोट बिरुवा रोप्नु र त्यसको संरक्षण तथा आफ्नो वरिपरिको वातावरण स्वस्थ राख्नको लागि गरिने यस्ता कार्यक्रमबाट समुदायमा सकारात्मक सन्देश जाने बताउनुभयो। समुदायले पनि यसको लागि आफ्नो ठाउँबाट सचेत भएर लाग्नुपर्ने उहाँको भनाइ थियो। फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणको चाहिने कार्यक्रमहरू हामीले करिब 22 वर्षदेखि सञ्चालन गरिरहेको छौँ र आज आएर हामीले टोखा नगरपालिका वडा नम्बर 7 स्थित चाहल गौडामा चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ र आजको कार्यक्रममा चाहिँ विभिन्न संस्थाहरूको सहभागिता पनि सहरको सुन्दरता पनि कायम हुन्छ र आफूले उत्पादन गरेको फोहोरबाट चाहिँ बहुआयामिक फाइदा पनि हुन्छ। आफूले उत्पादन गरेको फोहोरमध्ये कम्तीमा चाहिँ समुदायले चाहिँ दुई भागमा चाहिँ परिपूर्ण गरेर जैविक र अजैविक मात्रै छुट्याउन सक्ने र जैविक फोहोरलाई चाहिँ घरमा चाहिँ मल बनाउने र करे सवारी र चाहिँ मलाई प्रयोग गर्ने हो भनेदेखि हामीले एकातिर मल बिक्री गर्दैन फुल पुर्याउनको लागि भने अर्कोतिर सहरलाई चाहिँ स्वच्छ राख्नको लागि चाहिँ हामीले योगदान पुर्याएको गरेका छौँ र यो दिशातिर चाहिँ सबै चाहिँ सहरवासी आम नागरिकहरूलाई चाहिँ लाग्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी टोखा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष नरोत्तम राणाले आफ्नो नगरपालिकामा जस्तै सबै समुदायमा यसरी सरसफाई सम्बन्धी जनचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो। यो हामीले मात्रै गरेर चाहिँ हुँदैन, यहाँको टोलवासीले यसलाई हप्तामै एकचोटि गर्यो भने यो अवस्था चाहिँ नआउने अवस्था देखिन्छ। त्यस्तै गरी टोखा नगरपालिकाले एक पार्क मिति अवलम्बन गर्दाखेरि हामीले सुरुमा एउटा पार्क सानो गऱ्यौँ, त्यसपछि आएर यो दोस्रो हो र अब तेस्रो बन्दैछ, अगाडि देखिरहनु भएको छ, चौथो बन्दैछ भूतपूर्व परिसरमा र पाँचै चाहिँ हाम्रो दाहाल गुडा पार्क अहिले फिलिङ कार्डमा हामी ब्लक पछाडि चाहिँ दाहाल गुडा हामी पार्क चाहिँ सिलान्यास गर्दैछौँ।
हाम्रो चाहिँ नगरलाई कसरी स्वच्छ र सफा सुन्दर राख्नु भन्ने अभियानमा चाहिँ हामी जुटिरहेका छौँ, तर हामी मात्रै जुटेर पनि यो नहुने अवस्था रहेछ। जबसँग टोका नगरवासीहरूले आफ्ना हात लगाएर सहकार्य गर्नु तबसँग यो एक्लो वडाले अभियन्ताहरूले गर्ने मात्रै सम्भव मैले देखेको छैन। र यसै कारण हामी अब मङ्सिर पछाडि चाहिँ हामीले यो फोहोरलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर हामीले चाहिँ यसलाई सेग्रिगेसन गर्न लागि तपाईँलाई 1392 घर धुरी छ हामीलाई, प्रत्येकको घरलाई दुई किचन, एउटा घरलाई दुई किचन बराबर चाहिँ त्यो डस्टबिनहरू चाहिँ हामी बाँड्ने अभियानमा छौँ। त्यो अभियान अन्तर्गत हामीले प्रत्येक नागरिकलाई कसलाई म फोहोरलाई कसरी सेग्रिगेसन गर्ने भन्ने र कौशी खेतीलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भन्ने अभियान लिएर चाहिँ हामी टोखा नगरपालिका चाहिँ हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा वरिष्ठ गायक भीमसेन टी लामा लगायत लायन्स क्लब अफ काठमाडौँ अलौकिकका प्रतिनिधिसँगै स्थानीय वासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। लुम्बिनी अनलाइन टिभी, सब्स्क्राइब अस फर मोर भिडियोज।